हेलो नमस्ते सम्पूर्णमा मेरो मिङ्ग्रोज ब्लगमा तपाईँलाई स्वागत गर्दै आज चाहिँ म एकदमै आफ्टरनुन टाइम चाहिँ भिडियो सुट गर्दैछु। किन भन्दा चाहिँ पुनीले सबै घर परिवारलाई चाहिँ पार्सल पठाइदिएको थियो नि त। अनि त्यो पार्सल पठाइदिएकोमा चाहिँ धेरै धेरै धन्यवाद पुनी भन्नुको लागि चाहिँ मैले यो सर्ट भिडियो बनाएको पुनीको लागि। अनि मैले त्यो गिफ्ट चाहिँ जसलाई भनेको छ जतिजनालाई भनेको छ सबलाई डिस्ट्रिब्युट गर्दै सबैजना खुसी भयो होइन। सबले थ्याङ्क यू भन्दै थियो, भने पनि होला प्लस होइन फोनमा। अनि म चाहिँ त्यो गिफ्ट चाहिँ के थियो भन्दा चाहिँ अब म के अरे त्यो गिफ्ट चाहिँ तपाईँहरूलाई पनि सो गर्छु अनि पुनीलाई पनि म देखाउँछु। पुनीले चाहिँ भन्दै थियो नि त मलाई पठाइदिएको उयो चाहिँ देखाउनु भनेर। अनि मैले चाहिँ चेन्ज पनि नगरी यो भिडियो सुट गर्दैछु। पुनी म देखाउँदैछु। एउटा त यो भइहाल्यो नेल पलिस। मेरो नङ पुरा लामो भएको छ नि त, मैले नङ पाल्नु थालेको छु नि त, त्यसले गर्दा चाहिँ यो नेल पलिस छ। थ्याङ्क यू ग्रिन कलरको नेल पलिस। अनि अनि म अरू पनि देखाउँदैछु। त्यो चाहिँ म लगाएर देखाउँछु है त्यो साथी हो। आमा यहाँ नसला इ कुनै लगाइदिएको कुर्ता चाहिँ यस्तो छ पुर्ने यहाँ खै अलिक मिलाएर बनाउँछु अनि देखाउँछु है त। यो चाहिँ अलिकति लुज भयो मलाई क्या, लुज चाहिँ भयो तर हामी फिटिङ गर्छु। यहाँ चाहिँ लुज भयो क्या, यति लुज भयो कि त लुज लाउने हो या थाहा भएन पुर्ने। थ्याङ्क यू सो मच पुर्ने। अनि वाइट कुर्ता छ, त्यो वाइट कुर्ता पनि मैले अलिकति उयो गरेर, पेन्ट र कुर्ता छ अर्को कुर्ता त्यो चाहिँ म कहिले बनाएर देखाउँछु पुर्ने। यो चाहिँ पुरा मन पऱ्यो। यहाँ हेर ल, अलिकति लुज चाहिँ भएको जस्तो लाग्यो। यो चाहिँ अलिकति यहाँ बनाउनु पर्ने रहेछ हो। अनि धेरै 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 धन्यवाद पुर्णे म्याडमलाई यति सम्झेकोमा। अनि यसलाई कहिले म बिहामा लगाएर जान्छु। खिच्दिनै छैन, अलिक टाढोबाट देखाउनु मन परेको थियो तर खिच्दिनै छैन। बाई बाई। यो कुर्तामा मलाई कस्तो देख्यो कमेन्ट गरिदिनुहोस् होला है त साथी हो।